सदस्य कार्यक्रम संचालक ज्यू, आज को अत्यंत पुण्य दिन श्री पूर्वाधार विजय धर्म विहार तथा विश्व शांति पवित्र विजय मनग्याल स्तूपा को समुद्घाटन समारोह तथा प्राण प्रतिष्ठा कार्यक्रम को अध्यक्षता ग्रहण गर्यो भने सामाजिक व्यक्तित्व आदरणीय दाजु गजमान गुरुजी, यस कार्यक्रम का प्रमुख अतिथि गण्डकी प्रदेश सरकार का माननीय सामाजिक विकास तथा स्वास्थ्य मंत्री पञ्चराम गुरुङज्यू र पूज्य वन्दनीय र स्मरणीय जसले अत्यन्तै पुण्य कार्यको एउटा परिकल्पना गर्ने परिकल्पनाकार श्रद्धेय गुरु उपस्थित सम्पूर्ण विशिष्ट महानुभावजीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई नमस्कार र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्व वक्ताहरूले धेरै कुराहरू व्यक्त गरिसक्नुभयो र विशेष गरी यस पुण्य स्तूपाको परिकल्पना गरेर निर्माण कार्य सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएका गुरुबाट, लामा गुरुबाट जुन स्वागत मन्तव्यको क्रममा उच्च बाणीहरू हामीले श्रवण गऱ्यौँ, गुरुजीको अगाडि हामीले त्यति धेरै भाव व्यक्त गर्न सक्ने हाम्रो अवस्था भएको छैन। गुरुजीबाट मानव कल्याण, विशेष गरी मानव कल्याणको सन्दर्भमा हामीले अन्नपूर्ण बेस क्याम्प, संसारकै उत्कृष्ट गन्तव्य अन्नपूर्ण बेस क्याम्पमा जाने आउने क्रममा भूत प्रेत पिचास आदिले दिने दुःख कष्टबाट मानवहरूको कल्याणका लागि हामीले जुन परिकल्पना गर्यौँ र जुन यो मानव कल्याणका लागि समर्पित छ, आज हामीले परिकल्पना गरेको भन्दा पनि उत्कृष्ट निर्माण गर्नको लागि सहयोग गर्ने सम्पूर्णप्रति जुन गुरुजी महाराजबाट नै हाम्रो जुन धन्यवाद व्यक्त गर्नुभएको छ, जुन भाव व्यक्त गर्नुभएको छ, गुरु बाणी अगाडि हाम्रो बाणी केही पनि छैन। त्यसर्थ गुरुजीले जे व्यक्त गर्नुभएको छ, म एउटा थोरै मेरो आफ्नो तर्फबाट के गर्न चाहन्छु भने, हामी सबै धर्महरूको एउटै मात्र उद्देश्य के हो भने मानव कल्याणसँग सबै धर्महरू जोडिएका छन्। त्यो पूर्व वक्ताहरूले पनि भन्नुभएको छ, धार्मिक विभेदले होइन, धार्मिक एकताले, धार्मिक सहिष्णुताले मात्रै सामाजिक रूपान्तरण हुनसक्छ, मानव कल्याण हुनसक्छ भन्ने जुन एउटा प्रतीकको रूपमा जुन आज हाम्रो नमग्याल स्तूपा रहेको छ। आज यस पुण्य कार्यबाट म के आग्रह गर्न चाहन्छु भने, हामीले आफ्ना धर्महरू अवलम्बन गर्ने क्रममा, हामीले आफ्ना धर्महरू अनुसरण गर्ने क्रममा कहीँ कतै भोलि हामी बिचबाट धार्मिक विभेदको कारणले गर्दा समाज नै कतै विखण्डनतिर जाने हो कि भन्ने कुरा पछिल्लो समयमा धार्मिक गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा कतै कतै हामी चुकेका छौँ कि भन्ने जुन एउटा आभास हुने कुरालाई हाम्रो श्रद्धेय गुरुले जुन एउटा परिकल्पना गर्दा त्यसलाई मिथ्या साबित गर्ने जुन प्रयास गर्नुभएको छ, गुरुजीप्रति नमन व्यक्त गर्न चाहन्छु र म यस बारेमा पनि आभारी छु। बुम्दी बुम्दीमा म जन्मे, बुम्दी बुम्दीको जुन उन्नयनको लागि, एउटा धर्मको लागि पनि श्रद्धेय गुरुको एउटा नजर त्यहाँ परेको रहेछ। हाम्रो कालाबाङमा रहेको बुद्ध विहारमा जुन उहाँको पनि एउटा योगदान रहेछ, तसर्थ पनि मलाई के लाग्छ भने गुरुका प्रति हाम्रो एउटा समर्पण भाव छ। जुन म जन्मेकै स्थानमा पनि गुरुजीले जुन योगदान पुर्याउनु भएको छ, त्यसका प्रति पनि गुरुजीप्रति नमन व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। समय अत्यन्तै अभाव छ, हामी संक्षिप्त भेटघाटमै थियौँ। वास्तवमा हाम्रो ललितजीले यो कार्यको लागि हामी जानुपर्छ, माननीय मन्त्रीज्यू उहाँ अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ, सरल र सहज स्वभावको व्यक्तित्व हुनुहुन्छ, आज समय जुरेको रहेछ। आज अन्य कुराहरू भएको भए सायद आज हामी काठमाडौँ नै पुग्न पर्ने परिस्थिति थियो, तर जुन गुरुजीले एउटा परिकल्पना गरेको एउटा पुण्य कार्यमा हामीलाई उपस्थित हुने अवस्था छ। हामी समय, प्रकृति र परिस्थितिको दासी हो मान्छे, हामीले चाहेर मात्र के हुँदैन, भगवान्ले जे चाहनु भएको छ त्यो कुरा भोग नगरिकन सुख छैन। आज पवित्र कार्यमा जुन उपस्थित हुने शुभ अवसर पनि प्राप्त भयो, यसका लागि आयोजक कमिटीप्रति पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र म हारको मानेमा पनि अत्यन्तै आफूलाई सौभाग्यशाली महसुस गरेको छु। मङ्सिर 4 गते भएको निर्वाचनमा यहाँहरूको अमूल्य मतबाट विजय हुने अवसर प्राप्त भयो। त्यस पश्चात बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्ने मेरो इच्छा थियो, चाहना थियो। ललितजी हामी सबै सम्मान गरेका थियौँ। आज दिन पनि यस्तो जुर्यो, यो विजय शान्ति स्तूपा यही समुद्घाटन समारोहमा प्राण प्रतिष्ठामा म पनि यहाँ विजय भएर पहिलो कार्यक्रमको रूपमा यहाँ उपस्थित हुन पाउने पनि यो भगवान्को कृपा हो। यसका लागि पनि म गुरुजीप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक आभार धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। जुन भावपट्टि यहाँले अमूल्य मत दिएर हामीलाई विजय गराउनु भएको छ, यहाँहरूको चाहना र भावना अनुसार नै आफ्ना कर्महरू गर्नको लागि सद्गुरु देवबाट हामीलाई त एउटा कृपा प्राप्त भइरहनेछ र हामी सोही अनुसार नै इमान्दारिताका साथ, नैतिकताका साथ र निष्ठाका साथ कार्यमा सधैँ लागिरहने व्यक्त गर्न चाहन्छु। ग्रामीण सरकार, स्थानीय सरकारको उपस्थिति देखाउनको लागि तात्कालीन अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष र जुन 11 नम्बरको वडा अध्यक्ष ज्यूले जुन स्थानीय सरकारको एउटा उपस्थिति
यस यो मलाई लाग्छ करिब करिब 1 करोड रुपियाँ लगानीमा यो स्तूप निर्माण भएको छ र रकमको हिसाबले केही न्यून हुन सक्छ तर त सरकारको तर्फबाट जुन 11 लाख रुपियाँ दिने हाम्रो अन्नपूर्ण गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय दाजु युवराज कुँवरज्यू हेम काका लगायत सम्पूर्ण स्थानीय तत्कालीन अवस्थाका जुन स्थानीय सरकारका नेतृत्वकर्ताहरूप्रति पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले उद्योग धन्दा स्थापना गर्ने इच्छा गऱ्यौँ, हामीले मन्दिर स्थापना गर्ने इच्छा गऱ्यौँ, हामीले घर निर्माण गर्ने इच्छा गऱ्यौँ, सबैका लागि जमिन चाहिन्छ। जमिन नभइकन हाम्रो परिकल्पनालाई सार्थकता दिन सक्दैन। सहदेव गुरुजीको यो उत्कट इच्छा मानव कल्याणको लागि समर्पित जुन एउटा गुम्बा निर्माणको लागि जग्गा दान गर्नुहुने, दान धेरै प्रकारका हुन्छ, ती पान दानहरूमध्ये उत्कृष्ट दान गर्ने आदरणीय मेरो दाई मोहन गुरुङ र मोहन गुरुङ दाईको परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय गुरुको परिकल्पनालाई सार्थकता प्रदान गर्नको लागि जुन हाम्रो परिवारले योगदान पुऱ्याएको छ, यो योगदानका लागि पनि परिवारजनहरूप्रति हार्दिक आभार धन्यवाद कृतज्ञता जाहेर गर्न चाहन्छु। र धेरै सहयोग गर्नुहुने लाखौँ लाख रुपियाँ रगत र पसिना बगाएर स्वदेश तथा विदेशमा रहनुहुने बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूबाट जुन यो एउटा उत्कृष्ट कार्यका लागि आर्थिक सहयोग गर्ने सहयोगी महानुभावहरूप्रति पनि हार्दिक आभार धन्यवाद कृतज्ञता जाहेर गर्न चाहन्छु। र यस्तै दिन आगामी दिनमा पनि यस्तै कार्यहरूमा शरीर रहने सामर्थ्य शक्ति हामीलाई भगवान्ले प्राप्त गरून् भन्ने विश्वासका साथ म यो जुन यो पुण्य एउटा कार्यको समुद्घाटन समारोह र प्राण प्रतिष्ठामा हामी उपस्थित हुने सुअवसर प्राप्त भयो। र अन्त्यमा म फेरि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र जुन मतदान गर्ने सन्दर्भमा मेरा बुवामा दाजुभाइ दिदीबहिनीहरूका प्रति सधैँ ऋणी रहेर यहाँहरूको लागि सधैँ कर्तव्य निष्ठ भएर कार्य गर्ने विश्वासका साथ यो जुन उत्कृष्ट कार्य परिकल्पना गर्ने श्रद्धेय गुरुजीप्रति नमन व्यक्त गर्दै जय बुद्ध जय नेपाल भन्ने विधा पनि मनाउन चाहन्छु। धन्यवाद। जय नेपाल। सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिन्धु आमासम्म सरङकोटलाई पनि आउने बेलामा उहाँको खुट्टामा केही